शर्माजी, चाउचाउ। कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा? चौध मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मिटाउने ताकत छ, पर्साउँदो विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। दर्शकबिन नमस्कार। केन्द्रबिन्दु समाचारमा स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौं आजका प्रमुख शीर्षकहरूबाट। सत्तारूढ नेकपा विवाद कायमै। पार्टीमा दोस्रो तहका नेता रहँदै नेकपा नफुट्नेमा स्थायी कमिटी सदस्य टोपबहादुर रायमाझीको विश्वास। नेकपा नेतासँग बाक्लिँदै चिनिया राजदूत हौ यान्छीको भेटघाट। देशको पछिल्लो राजनीतिक परिस्थितिबारे प्रतिपक्षी दल काङ्ग्रेस र जसपाका शीर्ष नेताहरूबीच भेटवार्ता। बैंकलाई ब्रोकर लाइसेन्स दिन बाटो खुल्ला। नेपाल धितोपत्र बोर्डले तोकेको मापदण्ड पूरा गरेका बैंकका सहायक कम्पनीलाई लाइसेन्स दिन अर्थ समितिको उपसमितिको सुझाव। अब नेपालमा सबै कोरोना संक्रमण जोखिममा रहेकाहरूको पीसीआर विधिबाट मात्र परीक्षण गरिने। गर्भवती र सुत्केरीको कोरोना परीक्षणलाई प्राथमिकता दिन सबै प्रयोगशाला र अस्पताललाई मन्त्रालयको पत्राचार। र नेपाली युवा क्रिकेटर सन्दीप लामिछाने फेरि सिपिएलमा। 1,30,000 अमेरिकी डलर लिएर जमैका तलावाजबाट खेल्ने। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। दर्शकबिन आजको बुलेटिन सुरु गरौं कोरोना भाइरसको विश्वव्यापी महामारीको अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 1,17,00,000 नागेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 5,41,000 नागेको छ। त्यस्तै 67,63,000 भन्दा बढी निको भएर घर फर्किएका छन्। यता नेपालमा कोरोना संक्रमितको संख्या 16,168 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मंगलबार मात्र 204 जनामा कोरोना पोजिटिभ पुष्टि भएको छ। त्यसमध्ये काठमाडौँ उपत्यकामा मात्र 28 जना नयाँ संक्रमित थपिएका छन्। यता उपचारपछि घर फर्कनेको संख्या थप 688 सहित 7,479 जना पुगेको छ। त्यसैगरी मृत्यु हुनेको संख्या 35 रहेको छ। अब पूरा समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोलीका लेग स्पिनर सन्दीप लामिछाने क्यारिबियन प्रिमियर लिग CPL 2020 को सिजनमा जमैका तलवाजबाट खेल्ने भएका छन्। सोमबार सम्पन्न ड्राफ्टमा सन्दीपलाई जमैकाले आफ्नो टिममा अनुबन्ध गरेको हो। क्रिक इन्फोका अनुसार सन्दीपलाई जमैकाले 1,30,000 अमेरिकी डलरमा अनुबन्ध गरेको हो। हेरौं पूरा समाचार। युवा क्रिकेटर सन्दीप लामिछाने क्यारिबियन प्रिमियर लिग CPL सिजन 2020 को खेलाडी ड्राफ्टमा रु 1,56,00,000मा अनुबन्धित भएका छन्। 19 वर्षीय लामिछानेलाई यस यामको CPL का लागि जमैका तलावाजले गैराती 1,30,000 अमेरिकी डलरमा अनुबन्ध गरेको हो। जमैका तलावाजले उनलाई दोस्रो राउन्डमा छनौट गरेको हो। ड्राफ्टका लागि 23 देशका 537 खेलाडीले नाम दर्ता गराएका थिए। सन्दीपले CPL का लागि आफ्नो अनुबन्धित मूल्य 90,000 अमेरिकी डलर तोकेका थिए। सन्दीपसँगै अफगानिस्तानका अलराउन्डर मोहम्मद नाबी र अस्ट्रेलियाका बेन डङ्क पनि CPL का लागि 1,30,000 अमेरिकी डलरमै अनुबन्धित भएका छन्। सन्दीप CPL का लागि दोस्रो पटक अनुबन्धित भएका हुन्। सन्दीपको टिममा आन्द्रे रसेल, कार्लोस ब्रेथवाइट, रोबमान पावेल, तवराज शम्सी, ग्लेन फिलिप लगायतका खेलाडी रहेका छन्। यसअघि उनी CPL को पहिलो संस्करण सन् 2018 मा सेन्ट किट्स एन्ड नाभिस प्याट्रियट्सका लागि 5,000 तथा दोस्रो संस्करण सन् 2019 मा बार्बाडोस ट्राइडेन्ट्सका लागि 70,000 अमेरिकी डलरमा अनुबन्धित भएका थिए। सन्दीपले CPL को 2 संस्करणका 11 खेलमा 15 विकेट लिइसकेका छन्। उनले पहिलो सिजनका 5 खेलमा 7 विकेट लिएका थिए भने दोस्रो सिजन 6 खेलमा 8 विकेट लिएका थिए। यस वर्षको CPL ट्रिनिडाड एन्ड
टोबागोमा आगामी अगस्त 18 देखि सेप्टेम्बर 10 तारिकसम्म आयोजना गरिने भएको छ। यद्यपि कोरोना भाइरसका कारण उक्त समयमा प्रतियोगिता हुने नहुने बारे भने अन्योलता कायमै रहेको छ। कोरोना भाइरस विरुद्ध सरकारी प्रयास कमजोर भएको भन्दै त्यसको विरोधमा युवाहरूको अभियान इनफ इज इनफ र सरकारबीच 12 बुँदे सहमति भएको छ। सरकारले कोरोना संक्रमणको जोखिममा रहेका सबै नागरिकको PCR विधिबाट परीक्षण गर्ने र र्यापिड डायग्नोस्टिक टेस्ट RDT विधिबाट परीक्षण बन्द गर्ने प्रतिबद्धता जनाएसँगै अनसनरत 2 युवा ई र पुकार बमले पानी पिएर अनसन तोडेका छन्। सहमतिपछि अब सर्वोच्च अदालतको फैसला अनुसार परीक्षण तथा क्वारेन्टिन लगायतका विषयमा हाल जारी निर्देशिका एवं प्रोटोकल परिमार्जन गरिने भएको छ। यता मन्त्रालयले गर्भवती र सुत्केरीको कोरोना परीक्षणलाई प्राथमिकता दिन सबै प्रयोगशाला र अस्पताललाई पत्राचार गरेको छ। हेरौँ पुरा समाचार। कोरोनाको जोखिममा रहेका सबैको PCR परीक्षण गर्न स्वास्थ्य मन्त्रालयका तर्फबाट डाक्टर रोशन पोखरेल र डाक्टर समीर कुमार अधिकारीसँग 12 बुँदे सहमति भएपछि उनीहरूले अनसन तोडेका हुन्। सरकारसँग विदेशबाट नेपाल फर्किएका सबै व्यक्ति कोभिड-19 संक्रमण पुष्टि भएका व्यक्तिको सम्पर्कमा आएका व्यक्ति, जोखिममा भएका स्वास्थ्य सेवाकर्मी र अत्यावश्यक सेवाकर्मी, श्वास प्रश्वास सम्बन्धी रोग लक्षण देखा परेका, ज्वरो आएका र स्वाद लिने वा गन्ध सुँघ्ने शक्ति हराएको जस्ता कोभिड-19 का लक्षण देखा परेका व्यक्ति र PCR परीक्षण गराइनुपर्ने चिकित्सकीय सुझाव पाएका सबै व्यक्तिको कोरोना परीक्षण गर्ने गरी 1 हप्ताभित्र हालको निर्देशिका परिमार्जन गर्ने सहमति भएको। नयाँ सहमति अनुसार विदेशबाट आएका व्यक्तिलाई 5 दिन क्वारेन्टाइनमा राखेपछि मात्रै परीक्षण गरेर उनीहरूको इच्छा अनुसार होम क्वारेन्टाइन वा होटल क्वारेन्टाइन वा सार्वजनिक क्वारेन्टाइनमा बस्ने व्यवस्था गर्न र होम क्वारेन्टाइनको निर्देशिका यसै हप्ता तयार गरिनेछ। क्वारेन्टाइनमा भएकाहरूलाई अनिवार्य PCR विधिद्वारा परीक्षण गरी नेगेटिभ नतिजा आए मात्र समाजमा पुनर्स्थापन गराउने व्यवस्था 1 हप्ताभित्र कार्यविधि र निर्देशिकामा राख्ने सहमति पनि भएको छ। कोरोना महामारीको व्यवस्थापनमा खटिने स्वास्थ्य कर्मीको हाल भएको व्यवस्थालाई प्रष्ट पार्दै अङ्गभङ्ग र घाइते हुन सक्ने जोखिमबारे पनि प्रष्ट व्यवस्था गर्ने र स्वास्थ्य कर्मीलाई लगाइने लालछना र भेदभावको अन्त्य गर्ने सहमति अनसनरत युवासँग भएको छ। यसैगरी कोभिड-19 को आशंका भएका वा संक्रमितमाथि हुने दुर्व्यवहार, भेदभाव रोक्ने, हरेक किसिमको विभेदबाट सुरक्षा, उपचार र सार्वजनिक सेवा न्यायसङ्गत पहुँच, गोपनीयताको अधिकार र सुरक्षित आवासको अधिकार कार्यान्वयनमा जोड दिने सहमति पनि भएको छ। गम्भीर प्रकृतिका बिरामीहरूको संख्यालाई ध्यानमा राखेर आइसियुमा राखेर उपचार गर्ने तथा स्वास्थ्य उपचार क्षमतालाई आवश्यकता अनुसार नियमित पुनरावलोकन गर्दै दुरुस्त तयार अवस्थामा राख्ने सहमति पनि भएको छ। यसैगरी स्वास्थ्य मन्त्रालयसँग असम्बन्धित माग भने लेखी पठाउने सहमति गरिएको छ, जसअनुसार कोरोना महामारी रोकथाम तथा नियन्त्रणमा भएको खर्च विवरण सार्वजनिक गर्न अर्थ मन्त्रालयलाई लेखी पठाउने सहमति भएको। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्भवती र सुत्केरीको कोभिड-19 परीक्षणलाई प्राथमिकता दिन सबै प्रयोगशाला र अस्पताललाई पत्राचार गरेको छ। असार 23 गते स्वास्थ्य सचिव स्तरीय निर्णय अनुसार देशमा कोभिड-19 का संक्रमित बढ्दै गएको र त्यसबाट गर्भवती र सुत्केरी प्रभावित भएको भन्दै सबै अस्पताल र प्रयोगशालालाई यस्तो निर्देशन दिएको हो। संघीय संसद प्रतिनिधि सभा अर्थ समितिको उपसमितिले बैंकका सहायक कम्पनीलाई शेयर कारोबार गर्न ब्रोकर लाइसेन्स दिने सुझाव सहितको प्रतिवेदन समितिमा बुझाएको छ। बैंकलाई ब्रोकर लाइसेन्स दिने कि नदिने भन्ने विषयमा सांसद रामकुमारी झाँक्रीको संयोजकत्वमा गठित अध्ययन अर्थ समितिले नेपाल धितोपत्र बोर्डले तोकेको मापदण्ड पूरा गरेका बैंकका सहायक कम्पनीलाई लाइसेन्स दिन सुझाव दिएको हो। हेरौँ पुरा समाचार। संघीय संसद प्रतिनिधि सभाको अर्थ समितिको उपसमितिले बैंकका सहायक कम्पनीलाई शेयर कारोबार गर्न ब्रोकर लाइसेन्स दिने सुझाव सहितको प्रतिवेदन समितिमा बुझाएको छ। बैंकलाई ब्रोकर लाइसेन्स दिने कि नदिने भन्ने विषयमा अध्ययन गर्न अर्थ समितिले सांसद रामकुमारी झाँक्रीको संयोजकत्वमा 2076 साउन 29 गते उपसमिति गठन गरेको थियो। उपसमितिले 2 महिना लगाएर प्रतिवेदन बुझाउनु पर्ने समय पाए पनि झन्डै 1 वर्षपछि मात्रै समितिलाई प्रतिवेदन बुझाएको हो। उपसमितिका संयोजक झाँक्रीले नेपाल धितोपत्र बोर्डले तोकेको मापदण्ड पूरा गरेका बैंकका सहायक कम्पनीलाई लाइसेन्स दिन सुझाव दिएको बताइन्। उनले बैंकका सहायक कम्पनीलाई लाइसेन्स दिँदा केही समस्या देखिने भएकाले तिनको समाधान कसरी गर्ने भन्ने निर्क्युल गरेपछि मात्रै लाइसेन्स दिने प्रक्रिया अगाडि बढाउन सुझाव दिएकी छन्।
बैंकका सहायक कम्पनी र मुख्य कम्पनीहरूको सेयर खरिद सम्बन्धी सम्बन्ध के हुने, भित्री कारोबारलाई नियन्त्रण गर्न कानुनी व्यवस्था भए नभएको, रियल टाइम मोनिटरिङ गर्न आवश्यक संयन्त्र भए नभएको, वास्तविक क्षेत्रले कति प्रतिशत हिस्सा हुने या नहुने, वाणिज्य बैंकका शाखा कम्पनीबाट गर्ने वा सहायक कम्पनीका शाखाबाट गर्ने, ब्रोकरको संख्या घटाउने वा बढाउने, नियामक निकाय, राष्ट्र बैंक, धितोपत्र बोर्ड दुवै हुने देखिएकाले कस्तो व्यवस्था गर्ने लगायतका प्रश्नको सम्बोधन भएपछि मात्रै लगानीकर्तालाई सघाउ हुने गरी वाणिज्य बैंकका सहायक कम्पनीलाई ब्रोकर लाइसेन्स दिन उचित हुने झाँक्रीको भनाइ थियो। कारोबारको सन्दर्भमा सेल साइड र बाई साइड इन्फर्मेसनको आधारमा दुवै तर्फबाट एउटै दलाल व्यवसायीले काम गर्ने वा नगर्ने भए त्यसको लागि फायरवाल लगायतको आवश्यक व्यवस्था कसरी गर्ने, वाणिज्य बैंकका सहायक कम्पनीलाई ब्रोकर लाइसेन्स दिँदा नियामक निकाय, राष्ट्र बैंक र धितोपत्र बोर्ड दुवैमा हुने देखिएकोले कसरी व्यवस्थित गर्ने, यसको जुडिसिक्सनको कुरा। उपसमितिले तयार पारेको प्रतिवेदनमा धितोपत्र ब्रोकर व्यवसायीलाई प्राप्ति र मर्जर गर्न सक्ने गरी नीतिगत व्यवस्था गर्नुपर्ने सुझाव समेत दिएको छ। ब्रोकरको न्यूनतम चुक्ता पुँजी 2079 असार मसान्तसम्म 10 करोड रुपैयाँ पुर्याई लिमिटेड कम्पनीमा रूपान्तरण गर्न समेत उपसमितिले सुझाव दिएको छ। त्यस्तै स्थानीय निकायसम्म धितोपत्र बजारको पहुँच पुर्याउन ब्रोकर कार्यालयको शाखा विस्तार गर्ने सम्बन्धमा बोर्डले नेप्सीलाई निर्देशन दिइसकेको समेत प्रतिवेदनमा उल्लेख छ। त्यस्तै उपसमितिले तयार पारेको सो प्रतिवेदनमा मुद्रा बजारमा सापेक्षिक रूपमा कम समस्या देखिएको तर पुँजी बजारमा समस्याहरू धेरै देखिएको उल्लेख गरेको छ। मुद्रा बजारमा नियामक निकाय नेपाल राष्ट्र बैंकको सुपरिवेक्षण तथा नियमन प्रभावकारी भएको तर पुँजी बजारमा नेपाल धितोपत्र बोर्डको नियमन कमजोरी भएको संयोजक झाँक्रीको भनाइ छ। चिनिया राजदूत हौ यान्सीको पछिल्लो समय सक्रियता निकै बढेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीभित्र देखिएको आन्तरिक विवाद सतहमा आइरहेका बेला उनको सक्रियता बढेको हो। यता नेकपा विवाद गर्माएका बेला प्रमुख प्रतिपक्षी दल कांग्रेस र जसपाका शीर्ष नेताहरूले पनि समसामयिक विषयमा रहेर भेटवार्ता गरेका छन्। हेरौँ यो रिपोर्ट। चिनिया राजदूत यान्सीले मंगलबार बिहान पूर्व प्रधानमन्त्री तथा नेकपाका वरिष्ठ नेता झलनाथ खनालसँग भेटवार्ता गरेकी छिन्। राजदूत यान्सीले डल्लो स्थित खनाल निवास पुगेर भेटवार्ता गरेकी हुन्। भेटमा समसामयिक विषय र आपसी सम्बन्धका विषयमा छलफल गरिएको विवरणहरू सार्वजनिक भएका छन्। आइतबार साँझ मात्र यान्सीले नेकपाका अर्का वरिष्ठ नेता एवं विदेश विभाग प्रमुख समेत रहेका माधव कुमार नेपाललाई पनि भेटेकी थिइन्। नेकपा भित्र वारकी पारको अवस्थामा विवाद पुगेको बेला नेता नेपाललाई कोटेश्वर निवास पुगेर राजदूतले भेट्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। राजदूत यान्सीले एक हप्ता अघि मात्रै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईलाई पनि भेटेकी थिइन्। यसअघि राजदूत यान्सीले वैशाख 19 मा दहाल र नेपालसँग छुट्टा छुट्टै भेटवार्ता गरेकी थिइन्, जति बेला नेकपा फुटको अन्तिम संघारमा पुगेको थियो। राजदूत यान्सीले दुई नेतासँग भेटवार्ता गरेको अर्को दिन नै विवाद साम्य भएको थियो, जसले गर्दा अहिलेसम्म प्रचण्ड शान्त भएका छन्। अहिले पनि राजदूत यान्सीले भेटवार्ता गरेपछि नेकपा भित्रको विवाद साम्य हुने अड्कलबाजी गरिएको छ। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र जनता समाजवादी पार्टीका शीर्ष नेताहरू बीच भेटवार्ता भएको छ। मंगलबार कांग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा भेटवार्ता भएको हो। दुई दलका शीर्ष नेताहरू बीचको भेटमा पछिल्लो राजनीतिक परिस्थितिबारे छलफल भएको जनाइएको छ। भेटवार्तामा दुवै पार्टीका नेताहरूले कोरोना महामारी नियन्त्रणमा सरकार असफल भएको निष्कर्ष निकालेका छन्। सरकारले प्रभावकारी कदम चाल्न नसक्दा महामारी थप फैलिरहेको उनीहरूको भनाइ छ। पार्टीको आन्तरिक द्वन्द्वका कारण हठात चालु संसद अधिवेशन अन्त्य गरिएको विषयमा समेत छलफल भएको जनाइएको छ। भेटवार्तामा कांग्रेसका तर्फबाट सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति विमलेन्द्र निधि र केन्द्रीय सदस्य कृष्णप्रसाद सिटौला उपस्थित थिए भने जसपाबाट महन्त ठाकुर, उपेन्द्र यादव, राजेन्द्र महतो र बाबुराम भट्टराई सहभागी थिए। त्यसैगरी नेकपाका दुई अध्यक्ष बीच बालुवाटारमा जारी 1-to-1 वार्ता बिना निष्कर्ष टुङ्गिएको छ। पटक पटक स्थगित हुँदै आएको स्थायी कमिटी बैठक दुई अध्यक्ष बीचको छलफलपछि बुधबार बस्नेछ। बैठक बस्नुअघि पुनः दुई अध्यक्ष बीच छलफल हुने जनाइएको छ। सहमतिका लागि भन्दै 20 गतेदेखि जारी दुई अध्यक्षको वार्ताले कुनै ठोस नतिजा भने ल्याउन सकेको छैन, जसले स्थायी कमिटीको बैठक पटक पटक स्थगित हुँदै आएको छ। केन्द्रबिन्दु समाचारमा अब आजको टप 1 न्युजको पालो। आन्तरिक विवादका कारण यति बेला नेपाली राजनीतिमा सत्तारूढ नेकपाको फुटको विषयले चर्चा पाएको छ। असार 10 गतेबाट सुरु भएको पार्टीको स्थायी कमिटी बैठकमा शीर्ष नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीमाथि प्रश्न उठाउँदै
पार्टी अध्यक्ष र प्रधानमन्त्री पदबाट राजीनामा मागेपछि पार्टीभित्रको आन्तरिक कलह सतहमा आएको हो। यद्यपि पार्टी फुटको विषयले चर्चा पाइरहे पनि नेताहरूले अहिले नै पार्टी फुटी नहाल्ने ठोकुवा गर्दै आएका छन्। हेरौँ यो विशेष रिपोर्ट। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद यति बेला झनै उत्कर्षमा पुगेको छ। पार्टीभित्र प्रधानमन्त्री केपी शर्मा ओली गुट र अर्का कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तथा वरिष्ठ नेता माधव नेपाल पक्षको गुट सक्रिय हुँदा विवाद उत्कर्षमा पुगेको हो। नेकपाको स्थायी कमिटीको गत असार 10 देखि जारी बैठकमा बोल्ने अधिकांश स्थायी कमिटी सदस्यहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री तथा पार्टी अध्यक्ष दुवै पदबाट राजीनामा दिनुपर्ने माग गरेका छन्। तर प्रधानमन्त्री ओलीले गत शुक्रबार अर्का अध्यक्ष प्रचण्डसँगको भेटमा आफूले दुवै पद नछाड्ने बताएका थिए। उनले आफूलाई पार्टीबाट कारबाही गरेर हटाउन चेतावनी समेत दिएका थिए। प्रधानमन्त्रीले पार्टीले आफूलाई कारबाही गरे अर्को पार्टी गठन गर्ने बताएपछि पार्टीभित्र पनि यति बेला स्थायी कमिटीका सदस्यहरू नै बाँडिएका छन्। दुई पक्षका आफ्नै अडानका कारण 2075 जेठ 2 मा पार्टी एकताको घोषणा गरिएको नेकपा अब फुटको सङ्घारमा पुगेको अड्कलबाजीहरू सुरु भएको छ। एक पक्षले अर्को पक्षलाई भित्तामा पुर्याउने व्यवहारका कारण पार्टी फुट्दैन भन्ने पनि कुनै बलियो आधार तयार हुन सकेको छैन। यस सम्बन्धमा स्थायी कमिटी सदस्य टोपबहादुर रायमाझीले सरकारलाई निरन्तरता दिने कि नदिने भन्ने निर्णय कुनै व्यक्तिले नभई सिङ्गो पार्टीले गर्ने बताउँछन्। मङ्गलबार केन्द्रबिन्दुसँग विशेष अन्तर्वार्ता दिँदै नेता रायमाझीले पार्टी र सरकारले गरेका काम कारबाहीमा व्यापक असन्तुष्टि रहे पनि पार्टीको जारी बैठकबाटै समाधान खोजिने बताए। ठुलो पार्टीमा ससाना समस्या देखिने भए पनि नेता रायमाझीले नेकपा कुनै पनि हालतमा नफुट्ने बताएका छन्। हामी पनि जिता जाता छौँ र हामीले पनि यो पार्टी नफुटाल्नको लागि, पार्टीलाई एकताबद्ध गर्नको लागि, पार्टीका अन्तर्विरोधलाई सही किसिमले एउटा वैज्ञानिक रूपले हल गर्नको लागि हामीले आफ्नो ठाउँमा पहल गरिएका छौँ र नेताहरूले पनि त्यो विषयलाई गम्भीरता रूपमा सुन्नुहुन्छ, सुन्नै पर्छ, अर्को विकल्प छैन। पार्टीभित्र दोस्रो पुस्ताका नेताहरू अझै जीवित रहेकाले कुनै पनि हालतमा नेकपा फुट्न नदिने नेता रायमाझीको दाबी छ। नेता रायमाझीले पार्टीभित्र प्रधानमन्त्री ओलीलाई अप्ठ्यारोमा पारेर घेराबन्दी गरिएकोले संसदको चालु अधिवेशन अन्त्य गरी ओलीले काउन्टर जवाफ दिएको बताए। अब उहाँहरूलाई चाहिँ अब सायद सरकार र पार्टीको नेतृत्वबाट राजीनामा दिनपर्छ, छोड्नुपर्छ, तुरुन्तै छोड्नुपर्छ भनिसकेपछि उहाँले पनि त्यसो एक्सनको रियाक्सन जनाए जस्तो मलाई लाग्छ। त्यस्तै अर्का स्थायी कमिटी सदस्य डाक्टर भीम रावलले प्रधानमन्त्री केपी शर्मा ओली सत्ता जोगाउन राष्ट्रवादी बनेको आरोप लगाएका छन्। केन्द्रबिन्दुसँग विशेष अन्तर्वार्ता दिँदै उनले यति बेला ओलीको कार्यशैलीका कारण सत्ता सङ्कटमा परेकाले सत्ता जोगाउन विभिन्न राष्ट्रवादी अभिव्यक्तिहरू दिएको दावी गरे। यो कुनै नक्सा ल्याएको कारणले नक्सापछि आयो भन्ने जुन प्रचार गरिएको छ यो नितान्त गलत कुरा हो। यो अगाडिदेखि आएको थियो, बैठक बोलाउनु उहाँले मान्नुभएको थिएन। तपाईँहरूलाई थाहा छँदैछ अध्यादेश ल्याएको बेलामा हामी थाई कमिटीका 20 जना सदस्यहरूले पार्टी विधानको धारा 49 को 4 बमोजिम बैठकको माग गऱ्यौँ। त्यो बाध्यकारी व्यवस्था थियो तर पनि बैठक भएन। त्यसकारण अहिले यो नक्सा ल्याएको हुनाले यो भारतको पक्ष लागेर गरे भन्ने कुरा नितान्त गलत र जनताको ध्यान एउटा जुन मुख्य विषय छ त्योबाट अन्यत्र मोड्ने कुरा मात्रै हो। प्रधानमन्त्री ओलीको कार्यशैलीबाट रुष्ट भएका नेताहरूले राजीनामा मागेकाले नयाँ नक्सा जारी गरेको न्युमा आफूलाई हटाउने छलखेल सुरु भयो भन्नु नितान्त गलत भएको र पार्टीले नयाँ नक्सा ल्याएको न्युमा नभई कार्यशैलीका कारण गत माघदेखि नै राजीनामा मागेको उनको दाबी छ। केन्द्रबिन्दु समाचार आजलाई सकिएको छ। भोलि पुनः यसै समयमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु अनलाइन हेर्दै गर्नुहोला। नमस्कार।